वेलकम ब्याक टु माई युट्युब च्यानल. सो आजको भ्रमण तपाईँहरूलाई म एउटा यस्तो इन्ट्रेस्टिङ तपाईँहरूको लागि मैले भिडियो लिएर आएको छु. सो कसरी इन्ट्रेस्टिङ छ भने म आज बिहान 10:30 म भ्लग बनाउँदैछु. सो तपाईँहरूले के देख्न सक्नुहुन्छ भने यो अवस्थामा होइन म तपाईँहरूले के देख्नु लागिरहेछ भने आज मिति 2080 साल वैशाख जेठ महिनाको कति कति आज 8 गते कति कति भने 9 गते तपाईँहरूलाई म के देखाउँदै आउनेवालामा छु भनेदेखि एकदम रात परिदियो यार गाईघाटमा आज दिउँसो यसो टस बालेर म बसिरहेको छु ए बाहिर पुरै निम्निम भयो भात पकायो बिनु टस बालेर म भ्लग बनाउँदैछु है बिनु छ सो गाई हाम्रो बिनु भ्लग बनाउँदा देखाएर धेरै भयो पराल झिक्दैछ सो पराल झिक्नु जाऊ है दुईजना दाजुबहिनी भनेर पठाउनु भएको थियो सो म चाहिँ पराल नझिकन भ्लग बनाउँदैछु. आमा कस्तो रात पऱ्यो है नि भैँसी ओ रात पऱ्यो नि भैँसी कस्तो आँटल्केको भैँसीको नि भैँसी ओ भैँसी यता हेर्न नि सो गाइज ओए स्वात्तै खुट्टा छिरे यार यो के गरौँ खोइ बिनु यो फुल के को फुल हो तानु न होइन गाइज म फुल तान्नेवालामा छु अब होइन यस्तो हुँदो रहेछ कस्तो रात परेको यार कति बजे अहिले हो घडी पनि देखाइदिएको छ घडी पनि गाइजहरूले धेरै सो यहाँ देख्न सक्नुहुन्छ है घर अहिले चाहिँ दिउँसो पनि भइसक्यो. सो दिउँसो चाहिँ हामीले खानासाना खाएर सबै कामहरू गर्ने काम त्यो अगाडि गर्ने काम गरिसक्यो. सो अहिले चाहिँ हामी भैँसी गोठाला गर्दै म चाहिँ के गर्नु आएको छु भनेदेखि हँसिया देखिसकेपछि अब तपाईँहरूले थाहा पाइहाल्नु हाल्नुहुन्छ म के गर्दैछु भन्ने कुरो होइन. अनि म अर्को कुरो के देखाउनेवाला छु भनेदेखि आजको क्लाउडिङ क्या दामी देखिरहेको छ मेरो आँखाले त्यो क्यामेराले चाहिँ राम्रो देखाएन के हेरेको हेर्नु गाइजहरू सुखा मोबाइलको क्यामेरा चाहिँ राम्रो देखाएन है बेलुका बेलुका हुनुहुन्छ के छ बिनु घाँस काट्नुपर्ने छ यस्तो खालको घाँस यो यस्तो घाँस कहिले भाइले पुऱ्याउनु ओ माई गॉड यो मकै पो हाल्नु भनेको हेर्दैछ के हेरेको डरा मर्दो जस्तो गाइज म चाहिँ हेर्नुसम्म देखिरहेको छु होला सायद आज क्यामेराबाट खतरा हेर्नुसम्म त्यसो त अस्ति उता 5 जना कि 6 जना केटीहरू लाइन लागिरहेको थियो मलाई हेर्नु कसरी भन न किन भन न म बौला जस्तो भइसक्यो धन्य त्यही भएर किन हाँसेको अनि सो गाइज यो मकै बारी हो मकै चाहिँ यसपालि राम्रो कारण मकै रोपेको हो क्या दामी छ क्राउडिङ चाहिँ यहाँ र यो माउन्टेन ड्यू छ अनि सो माउन्टेन ड्यू भएपछि हामीसँग एउटा गिलास छ अनि यो गिलासमा यहाँनिर हामीसँग चिनी है गाइज. सो अब हामीले यसलाई चाहिँ एकदम खतरनाक खालको एउटा के हुन्छ यिनीहरूलाई मिसाउँदा भन्ने कुरो मैले सुन्दाखेरि चाहिँ यो खतरा उम्लिन्छ अरे भन्ने कुरो सुन्दा थिएँ. अब सो मैले चाहिँ यिनीहरूलाई मिसाउनु पर्ने हुन्छ मिसाउँदा कस्तो देखिन्छ यो चिनी भयो गाइजहरू अब कस्तो देखि कस्तो हुन्छ कि यो डिउलाई चिनीमा मिसाउँदा उम्लिन्छ भन्ने कुरो चाहिँ मैले सुन्दा थिएँ. सो डिउ हो भएर पहिले छ कस्तो नै भएन त है अलिअलि उम्लिन्छ उम्लिँदा रहेछ है ऊ कतिको हावा जान्छ भन्ने कुरा हामी